प्रेममा चाहिँ मलाई लागेको आरोप पनि पुष्टि गर्न चेतावनी दिन चाहन्छु, म चुनौती दिन चाहन्छु। गृहमन्त्री उनीहरू नै छन्, कति वर्ष जेल बस्नुपर्छ, म देश निकाला हुनुपर्छ, उस्तै छ त्यो। त्यसले गर्दाखेरि तपाईँ रुनु भएको छ यो एक दुई वर्ष कि तपाईँको विवाह, पहिलो विवाह, दोस्रो विवाह एक्लै बाँच्न विवश बनाएछन् भनेर प्रश्न गर्दा तपाईँ दुखित हुनुहुन्छ कि सहजै लिनुहुन्छ? होइन, म काठमाडौँतिरै हो, कुनै एक्सिडेन्ट भनौँ न, अनि गल्ती गरेको भए सजाय पाउनु पऱ्यो, नगरेको भए क्लिन चिट पाउनु पऱ्यो। त्यो भएको हुनाले पनि अलिकति चाहिँ फ्रस्ट्रेसन हो। साँच्चै नेपाली जनतालाई प्रष्ट हुने गरी भनिदिनुहोस् न, तपाईँको अध्ययन चाहिँ कतिसम्म हो? सर्वोच्च गयो, जेठ 29 गते मुद्दाको पेसिरहेको छ। प्रश्नप्रति तपाईँको कुनै आपत्ति? मेरो आपत्ति छैन, मलाई त्यो आपत्ति जनाइराख्नु, किनभने तपाईँ एउटा चाहिँ पत्रकारिताको आधारभूत मूल्य मान्यतालाई ख्याल गरेर मलाई पक्कै पनि आफ्नो पेसागत मर्यादालाई ख्याल राखेर क्वेसन गर्नुभयो होला। युवराज सफलजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। कालो किताब, तपाईँको नाम युवराज सफल हजुर, तर तपाईँको जीवन चाहिँ असफल र निराशाले भरिएको होइन? त्यो गलत कुरा हो, कोही कसैले भन्ने कुरा हो, होइन। केही नपाएपछि तपाईँले, मैले एउटा कुरा के भने हजारौँ वर्ष अगाडि मान्छेले के भ्रममा थिए भने सूर्यले चाहिँ पृथ्वीलाई घुम्छ त्यही भन्थे मान्छेहरू, तर आज के पुष्टि हो भन्दाखेरि पृथ्वीले चाहिँ सूर्यलाई घुम्छ भन्ने कुरा प्रमाणित भए जस्तै युवराज सफललाई असफल भयो, निराश भयो भन्नेहरू चाहिँ त्यही सूर्यले चाहिँ पृथ्वीलाई घुम्छ भने जस्तै हो। युवराज सफल विजय मल्लको एउटा कृति छ, बौला काजीको सपना, हजुर यहाँलाई अवगत होला है? पढेर आएको हो त बौला काजीको सपना, विद्रोह गर्ने, त्याग गर्ने, होइन, अन्यायका विरुद्धमा, अत्याचारका विरुद्धमा लड्ने एउटा चाहिँ पात्र बौला काजी चाहिँ। अनि युवराज सफलको सपना के छ? होइन, युवराज सफलको सपना भनेको तपाईँको सपना के छ? पहिला तपाईँलाई सोध्छु म, तपाईँको सपना के छ? आज मैले तपाईँलाई सोधेँ, होइन तपाईँलाई मैले सोधेँ नि त, मैले पनि अहिलेका अन्तर्वार्ता लिने भन्दा दिने पनि जान्ने भइसक्यो क्या। तपाईँको के छ सपना? तपाईँको नै सपना हुन्छ कि तपाईँको चाहिँ पत्रकार भयो भने सधैँ अर्काको कथा कहानी लेखेर मात्रै त होइन होला, तपाईँको सपना पनि देश समृद्ध बनोस्, परिवार एउटा चाहिँ सुख होस्, देशमा राम्रो होस्, शान्ति समृद्धि विकास होस्, भ्रष्टाचार नहोस्, सुशासन होस् होला नि त तपाईँको लक्ष्य पनि होइन र। त्यसैको लागि त तपाईँ निरन्तर खबरदारी गर्नुहुन्छ भने युवराज सफलको सपना पनि यो देश समृद्ध होस्, विकसित होस्, जनता चाहिँ अब खुसी त सुखी त हुन्छ नि हुँदैन म भन्न सक्दिनँ, तर खुसी हुन्, नेपाल बनाइराख्ने, नेपालीलाई नेपाली बनाइराख्ने सपना चाहिँ युवराज सफलको हो र त्यो 3 करोड नेपालीको चाहिँ त्यो सपना हो जस्तो लाग्छ। अनि युवराज सफलले त रवि लामी छानेलाई असफल बनाउने अभियान एक सूत्रीय एजेन्डा बोकेर आन्दोलन गर्दै आएको थियो, तर आज युवराज सफल असफल भएको छ, रवि लामी छाने सफल हुँदै होइन, उपप्रधान तथा गृहमन्त्री भएको छ। तपाईँलाई म के भन्छु भने युवराज सफल आफ्नो एजेन्डामा हिँड्छ, म कुनै एउटा व्यक्तिलाई असफल बनाउने होइन। यो देशको राज्य प्रणालीलाई जसले असफल बनाउँछ, नेपालको कानुनलाई जसले असफल बनाउँछ, नेपालको विधिको शासनलाई जसले च्यालेन्ज गर्छ, त्यसलाई असफल बनाउने मान्छे हो म, युवराज सफल। एउटा कुरा भन्दैछु, अर्को कुरा, उहाँको नागरिकता कायम छैन भन्ने मेरो जिकिर थियो र अन्तत सर्वोच्चले ठहर गर्यो, युवराज सफल यहाँनिर सत्यको नजिक थियो। त्यसपछि उहाँ फेरि अब गृहमन्त्री बन्नुभयो, अब एउटा व्यक्ति गृहमन्त्री बन्नु, त्यसो त अब नयाँ प्रधानमन्त्री बन्ला, नयाँ गृहमन्त्री आउलान्, त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठ थिए, युवराज सफलको लागि को मन्त्री बन्यो, को सांसद बन्यो, को प्रधानमन्त्री बन्यो, राष्ट्रपति बन्यो, त्यो ठुलो कुरा होइन। युवराज सफल कानुनी बाटोमा छ, उहाँका मुद्दाहरू थियो, फेरि रवि लामिछाने व्यक्तिगत युग पनि होइन, लडाइँ पनि होइन, झगडा पनि होइन, हो चाहिँ के त तपाईँको हो, उहाँ कानुन विपरीतका कामहरू उहाँले गर्नुभयो, त्यो कानुन विपरीत उहाँले गरेका कार्यहरूलाई सच्याउनको लागि उहाँलाई चाहिँ कानुनी दायरामा युवराज सफलले ल्याएको हो। व्यक्तिगत रूपमा म उहाँको विरुद्धमा हिजो पनि थिइनँ, आज पनि छैन, तर उहाँले कानुन हातमा लिएर गर्ने गलत प्रवृत्तिका विरुद्धमा चाहिँ युवराज सफल सधैँ नै लागिरहेको छ। अन्यथा रवि लामिछानेको फ्यान हो युवराज सफल? अब भन्छन् तपाईँ चाहिँ सल्लाहकार, उहाँकै पार्टीका मान्छेहरूले पनि, केही मान्छेहरूले तपाईँ त हाम्रो पार्टी सभापतिको सल्लाहकार बन्नुपर्ने मान्छे रहेछ, राष्ट्रपतिको सल्लाहकार बन्नुपर्ने मान्छे हुनुहुँदो रहेछ तपाईँ भन्न, मैले पनि भनेको छु कि म रवि लामिछानेको सबैभन्दा नजिकको चाहिँ एउटा शुभचिन्तक हो। तपाईँलाई के चाहिँ मनपर्छ रवि लामिछानेको? मलाई केही पनि मन पर्दैन, म कस्तो शुभचिन्तक त केही मन नपर्छ, होइन यस्तो शुभचिन्तकलाई के मनपर्छ भन्ने छैन, उहाँले नराम्रो नगरे हुन्थ्यो होइन, उहाँले कानुन हातमा नलिए हुन्थ्यो कि भोलि प्राइम मिनिस्टर बन्छु भनेर हिँडेका छन्, कतै कमेडी क्लबको प्रधानमन्त्री त बनाइदिने होइन, कतै रिपोर्टर्स क्लबको प्रधानमन्त्री मात्रै भएर पो बस्नुपर्ने हो कि,
देशको प्रधानमन्त्री बन्नको लागि त देशको विधि विधान कानुन संविधान सबै मान्नु पर्ला नि त। कतै उपप्रधानमा गृहमन्त्रीले लगाएर टुङ्ग्या दिनु त होइन नि। उहाँको यही कच्चापनाले गर्दाखेरि हरेक तहबाट हरेक कानुनबाट चाहिँ उहाँले कम्तीमा पनि गल्ती गरेको भए सजाय पाउनु पऱ्यो, नगरेको भए क्लिन चिट पाउनु पऱ्यो। यी व्यवहारिक मुद्दाहरू राखेर एकछत्र रूपमा अगाडि बढ्दाखेरि चाहिँ भोलि उहाँलाई समस्या हुनसक्छ। त्यही भएर उहाँले गलत नगरे हुन्थ्यो भन्ने खालको हो क्या मेरो भनाइ चाहिँ। अब यो हिजोका दिनसम्म निर्मल निवासले रवि लामिछाने विरुद्ध छोडेको प्यादा भनेर तपाईँलाई एउटा आरोप लगाइन्थ्यो जनमानसमा, अहिले नेपाली काङ्ग्रेसद्वारा परिचालित भनेर पनि अनुमान गर्न थालिएको छ। खासमा तपाईँ अब हो चाहिँ के? म युवा सफल हो एक नम्बर, दोस्रो नम्बर देशभक्त नागरिक हो, यो राष्ट्रलाई माया गर्छु, संविधानको परिपालना गर्नुपर्छ, कानुनी राज्यको पक्षमा उभिने एउटा जुझारु युवा हो। अब भन्ने बेलामा हिजो तपाईँको चाहिँ अमेरिकाले परिचालन गरे पनि भने, त्यसले गर्दाखेरि युवराज सफल कोहीद्वारा परिचालित होइन। यदि हो भने त्यो नेपाली जनताद्वारा परिचालित, त्यो नेपाल देशभक्त राष्ट्रवादी सपुत हो कि यो देशको लागि जनताको लागि चाहिँ लडिराख्ने मान्छे हो। विनोद चौधरी नेपाली काङ्ग्रेसको सांसद हुन् नि, तपाईँलाई थाहा छ नि। विनोद चौधरीको विरुद्धमा चाहिँ पहिलोचोटि केस हाल्ने मान्छे युवराज सफल हो। पक्राउ गरेर उसलाई अनुसन्धानको दायरामा ल्याऊ भनेर आजको दिनसम्म पक्राउ नगर्ने मान्छे को? रवि लामिछाने होइन। अनि तपाईँको चाहिँ आरजु राणाको बारेमा केस हाल्ने मान्छे को? प्रचण्डको चाहिँ तपाईँको चुनावको बेलामा प्रचण्ड सांसद बन्न अयोग्य हुनुहुन्छ भनेर निर्वाचनमा केस हाल्ने मान्छे युवराज सफल होइन। केपी ओलीदेखि लिएर तपाईँको चाहिँ प्रेम कुमार राई, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादल, आरजु, मन्जुका विरुद्धमा गृह मन्त्रालयमा केस अझै पनि चाहिँ तपाईँको मैले दर्ता गरेर केस अगाडि बढेको छैन। भनेपछि युवराज सफल कसको मान्छे के मान्छे भन्ने जनताले बुझ्ने कुरा हो। अब काङ्ग्रेस होला, काङ्ग्रेसले सहकारी ठगलाई गृहमन्त्री बनाउनु पाउन्न भन्यो, काङ्ग्रेसको कुरा होला नि त त्यो त। अनि सत्य बोल्न नपाउने, अब पुरैवटा घाम झुल्किन्छ। काङ्ग्रेसले भन्यो, अब मैले भन्दा पनि म काङ्ग्रेसको हो नि, या माओवादीले भन्नुहोला या तपाईँले भन्नु होला, त्यो सत्यको कुरा जित हुनुपर्छ। सत्यको पक्षमा युवराज सफल लाग्छ, त्यो भुइँ मान्छे हो नि युवराज सफल। तपाईँले पनि देख्नुभएको छ कयौँ ठाउँमा कार्यक्रममा गएको छौँ, कुनै त्यस्तो रभाव, कुनै शान, त्यस्तो कुनै घमण्ड, तडक भडकहरू कहीँ देख्नु भएको छ? दुनियाँले भन्ने नि, अघि मैले भने त त्यो कुरा परिचालित भन्ने कुरा पनि अघि त्यो चाहिँ सूर्यले पृथ्वीलाई घुम्छ भने जस्तो त्यो गलत कुरा हो। तर मैले पनि हिजो कोही कसैलाई आरोप लागेको थिएँ भने मैले सर्वोच्च अदालतद्वारा पुष्टि गरेको थिएँ, तर मलाई लागेको आरोप पनि पुष्टि गर्न चेतावनी दिन चाहन्छु, म चुनौती दिन चाहन्छु। गृहमन्त्री उनीहरू नै छन्, पुष्टि गर न त कसको हो, परिचालित हुन् कारवाही गर, कति वर्ष जेल बस्नुपर्छ, म देश निकाला हुनुपर्छ, म भोग्न तयार छु। अरू जस्तो म भागेर चाकरी गरेर त्यही रवि लामिछाने होइन, जानेलाई छान्ने भनेर हिँड्ने। अनि ती ओली प्रचण्डले जता नाच भने त्यतै नाच्ने एउटा चाहिँ कठपुतलीबाट पनि तल झरेका व्यक्तिलाई मैले खासै ठुलो पात्रको रूपमा मैले लिएको छैन, बुख्याचा नै हो त्यो। अहिले जति पनि तपाईँको घटनाक्रम घटिरहेको छ, भ्रष्टाचार छ, सुशासन छैन, विकृति विसङ्गति छ, संविधानले विकृति विसङ्गति संरक्षण गरेको छ होइन, जुन अधिकारहरू तपाईँको चाहिँ जनताले पाउने पाएका छैनन्, कतिपय नपाउने कुरा चाहिँ पाइरहेको अवस्था छ, यी स्वतन्त्रताका कुराहरू छन्, छाडापनका कुराहरू छ। शासन व्यवस्था त हेर्नुहोस् न, नेपालको चाहिँ संसदीय व्यवस्था भनेको के हो? माओवादीले चाहिँ के भन्थ्यो, बाहिर खसेको टाउको झुन्ड्याएर भित्र चाहिँ कुकुरो मासु बेच्ने थल हो भने होइन, हामी त जनवादी राज्य व्यवस्था हुनु पर्थ्यो, हामी त्यो किन हुन सकेनौँ त। त्यसले गर्दाखेरि नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति सिस्टम चाहिँ लागू गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ उत्तर कोरियाको जस्तो चाहिँ किम जोङ उन शैलीको शासन 5-10 वर्ष चाहिँ नेपालमा चाहिन्छ। त्यसले राजनीतिक विकृति विसङ्गतिलाई सफा गरेर अनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा गयो भने मुलुक अगाडि बढ्छ। यथा अवस्थामा तपाईँले राष्ट्रपति बनाइदियो भने के गर्ने? मलाई गगनलाई या अरू शेरबहादुर प्रचण्डलाई बनाएर के गर्ने? त्यसले गर्दाखेरि चाहिँ राज्य व्यवस्थामा पनि संरचनामा चाहिँ चेन्ज गर्नुपर्छ। के छ यसप्रतिका मैले एउटा कुरा रणनीतिहरू के छ? मैले के भने भने रवि लामिछानेले दोहोरो नागरिकता भयो के भन्ने कुरा आयो होइन, अब त्यो विषय सर्वोच्चले क्लियर गरिदियो। उहाँले पद पनि गुमाउनु भयो, भलै उहाँले लिएको नागरिकता पनि अहिले पनि फर्जी छ। अहिले म नागरिकताको सम्बन्धी उहाँको चाहिँ इन्भेस्टिगेसन गर्दैछु, म आफैले पनि त्यसलाई चाहिँ अध्ययन गर्दैछु। एक नम्बर, दोस्रो, सर्वोच्चले फैसला गरिसके पछाडि होइन लिएको नागरिकता कायम नभएको नागरिकताको प्रथम प्रतिलिपि हुन्छ। पत्रकार महोदयलाई मेरो प्रश्न, तपाईँको नागरिकता त्यही नागरिकता कायम छैन भने सर्वोच्चले फैसला गर्यो हो, त्यही नागरिकताको प्रथम प्रतिलिपि चाहिँ योग्य हुनसक्छ? बाउ इलिगल भयो भने त्यो छोरा वैधानिक हुनसक्छ? त्यसले गर्दाखेरि यो चाहिँ अस्ति हामीले संसद अयोग्यता सम्बन्धी मुद्दा हाल्दाखेरि पनि सर्वोच्चले चाहिँ अब नागरिकता ठिकै देखियो भने, नागरिकता सम्बन्धी ठिक बेठिक हेर्ने सर्वोच्च अदालतको निकाय होइन, यो गृह मन्त्रालय हो, सिडिओ कार्यालयले भएको हुनाले नागरिकताको मुद्दा कि त हामी जिल्लामा जानुपर्थ्यो, नगएको हुनाले चाहिँ
उहाँको नागरिकता सम्बन्धीको मुद्दा चाहिँ तपाईँको अब नागरिकता अमेरिकाको त्यागेको छैन भन्ने कुराहरू आइरहेको छ, उहाँले त्यागेको निश्चय ल्याउन सक्नुभएको छैन, निश्चय नल्याएकै कारण उहाँले चाहिँ प्रथम प्रतिलिपि लिएको अवस्था हो एक नम्बर। दोस्रो उहाँको पासपोर्टको प्रकरण छ सर्वोच्च अदालतमा, त्यो मुद्दा विचाराधीन छ। एउटा व्यक्ति आफ्नो पासपोर्टको चाहिँ प्रकरण जोडिएको मान्छे न्याय मान्यताले चाहिँ तपाईँको क्लिन चिट दिएपछि मान्यताको निर्णयका विरुद्धमा युवा सफल सर्वोच्च गयो। वैशाख 29 गते पासपोर्टको के अरे जेठ 29 गते पासपोर्टको मुद्दाको पेसिरहेको छ। अनि एउटा व्यक्ति त्यो हुँदै हुँदै सहकारी ठगीसँग सम्बन्धी गोर्खा मिडिया नेटवर्कको 52 करोड तपाईँको चाहिँ रकम उसले चाहिँ सहकारी पीडितहरूको चाहिँ लगेको अवस्था छ। यी अवस्थाहरू हुँदाखेरि सम्पत्ति शुद्धिकरणको मुद्दाहरू चल्दा चल्दैको अवस्थामा त्यो व्यक्ति नेपालको गृहमन्त्री बन्न मिल्छ मिल्दैन? ऊ नैतिकवान हुनु पऱ्यो, उच्च नैतिकताको हुनु पऱ्यो। विगतमा गोकुल बास्कोटाको 70 करोडको कुरा थियो, राजीनामा दिनुभयो। शेरबहादुर तामाङले राजीनामा दिनुभयो, त्यसपछि तपाईँको चाहिँ जनार्दन शर्मामाथि पनि कुरा उठेको थियो, राजीनामा दिनुभयो। रामचरण महतले पनि राजीनामा दिनुभयो। अनि पुराना जोगीहरूले भटावटी राजीनामा दिने, अनि नयाँ जोगीले चाहिँ राजीनामा दिन नपर्ने स्वार्थको द्वन्द्व अनुसार मोहन बस्नेतहरू अख्तियारमा मन्त्रीकै झन्डा हल्लाउँदै गाडी लिएर पुगेको थियो, त्यो अख्तियारको कमजोरी हो, तर अगाडि त बढायो नि त। अब त्यस्तो मान्छे आफ्नो प्रमाण नष्ट गर्ने आफू बच्ने डिजाइनले चाहिँ जुन खालको एउटा काम रवैया भयो, त्यो रवैयाका विरुद्धमा आवाज उठ्छ र स्वार्थको द्वन्द्व सम्बन्धीको कानुन नेपालमा बनेको छैन। त्यो कानुन बनाउनको लागि होइन, निर्देशनात्मक आदेशको माग गर्दै म सम्मानित सर्वोच्च अदालतमा चाहिँ जाने तर्खरमा छु। र अब यो रवि लामिछाने, फलानो लामिछाने, फलानो ओली, फलानो चाहिँ दहाल, फलानो देउबा भनेर यहाँ त हजारौँ मान्छे छन् त्यस्ता। त्यसले गर्दा हामीले अब बुढी मरी भन्दा पनि काल पल्केकोमा चाहिँ चिन्ता हो यो राज्य पल्को। हामी कुनै पात्रका विरुद्धमा खैरो खन्ने पक्षमा हामी छैनौँ, अब त्यो विषयवस्तु त त्यहाँ छ। एउटा गृहमन्त्रीलाई बनेको छ त्यस्तो आरोपित मान्छे, प्रधानमन्त्रीले यसले केही गरे होइन भन्छ, पुलिस प्रमुखले केही गरे होइन भन्छ, प्रमुख सत्ताको घटक मान्छे पनि केही गरेको छैन त्यहाँ भन्छ। त्यसले गर्दाखेरि यी सबैको सोलुसन चाहिँ स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउनु हो। यो कानुन बनाइसके पछाडि चाहिँ नेपालमा स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बन्छ र कोही कसैले पनि स्वार्थ बाजिने विषयमा चाहिँ उसले त्यहाँ मन्त्री बनेर जान पाउन्न। रिट पेस गरेको छु, केही टेक्निकल कुराहरू थोरै मिलाउनु पर्ने छ, त्यही भएर मैले अहिले यो कुरा चाहिँ बाहिर मिडियालाई दिएको अवस्था छैन। मैले चाहिँ मङ्गलबार अलिकति म्याचोड, मङ्गलबारतिर अलिकति म्याचोड हुन्छ के, थोरै अलिकति टेक्निकल कुराहरू मिलाउँदैछु होइन, त्यहाँ परामर्श गरेको छु आज देखाएर, त्यसपछि चाहिँ सम्भवतः मङ्गलबार चाहिँ दर्ता हुन्छ। अहिले पछिल्लो समय मोबाइल डिभाइस सम्बन्धी उपकरण खरिद प्रक्रियामा जोडिएका नेपाल टेलिकमका पदाधिकारीहरू दिगम्बर झासहितकाहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएको छ उनीहरूका विरुद्ध, त्यस सम्बन्धी तपाईँको धारणा बुझाइ? यो मैले चाहिँ यहाँ सम्बन्धी भएका भ्रष्टाचारका विषयमा त म विज्ञ नै छु, मलाई थाहा छ, जानकारी छ। अब भ्रष्टाचार गर्ने जस्तो के होस्, कुनै झा होस्, कुनै दाहाल होस्, चाहे देउबा होस्, चाहे लामछाने होस्, चाहे शर्मा होस्, तामाङ होस्, गुरुङ होस्, मगर होस्, जस्तो के होस्, भ्रष्टाचारीहरूको न कुनै जात हुन्छ, न कुनै समुदाय हुन्छ होइन। यस्ता क्रिमिनलहरूलाई अब यो कृष्णबहादुर महराभित्र परेर चाहिँ माछा माछा भनेर निसिदा भ्याउ त भएको जस्तो नहोस्, अब चाहिँ गफ लडाएर नहोस्, त्यसलाई चाहिँ सही ढङ्गले अब बरु एक महिना ढिला मुद्दा तयार गरौँ त त्यसलाई कारवाहीको दायरामा ल्याउँ कि, आज ल्याएर भोलि केही न केही सुन भनेर चाहिँ समायो, पुलिसले नियन्त्रण लिन्छ, भोलिपल्ट चाँदी रहेछ पित्तल रहेछ भनेर चाहिँ त्यसलाई गरेको उदाहरण पनि हामीले भोगेको छौँ नि त। त्यसले गर्दाखेरि मुद्दा चलाउँदैमा समस्याको समाधान हुन्न, बरु अलिकति ढिलो गरेर भए पनि मेहनत गरेर चाहिँ त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ, भ्रष्टहरूलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ। आलोचना सँगसँगै समालोचना केही हदसम्म राम्रा छन् भनेदेखि गुणदोषका आधारमा समर्थन गर्ने परिपाटी अवलम्बन गर्नु पनि एउटा सचेत र जिम्मेवार नागरिकको दायित्व हो। यसर्थ मान्ने हो भनेदेखि पछिल्लो समय जे भए पनि प्रचण्ड नेतृत्वको सरकारले इतिहासमा कसैले उत्थान गर्न नसकेका मुद्दाहरू सतहमा ल्याएर एक तहको बहस त सञ्चालन गर्ने माहौल निर्माण गरिदिएको हो कि होइन, भ्रमै भ्रम हो? अनि मैले भनेको छु, मैले भनेको छु कि प्रचण्ड सरकारको एकमात्र हुनर उप प्रधान गृहमन्त्री नन्दलाल श्रेष्ठ हुनुहुन्थ्यो होइन, उहाँले इतिहासमा ठुल्ठुलो फाइलहरू खोल्नुभयो, अरू फाइल पनि खोल्ने र भ्रष्टहरू जेल जाने भएपछि केपी ओलीका मान्छे, अब देउबाका मान्छे जो भ्रष्ट छ क्या, त्यो कसैको मान्छे हुन्न क्या फेरि पनि हो, तिनीहरूलाई जेल हाल्छ भन्ने परिसकेपछि चाहिँ नारायणकाजी श्रेष्ठलाई हटास रूपमा चाहिँ हटाएर रवि लामिछाने ल्याएको हो। किनभने अब कृष्णबहादुर महराको पक्राउ र रिहाईको काण्डले पनि देख्यो, अब मिटर ब्याजीलाई चक्लेट बाँडेर पठाएको छ हेर्नुहोस्,
ती गएर ती अब दुर्गा प्रसादको आन्दोलनमा मिसिएको अवस्था छ अनि अब आफै सहकारी ठगेर हिँड्ने नि आफै न्याय दिन्छु भन्ने त्यसले गर्दाखेरि नानीकाजी श्रेष्ठबाट चाहिँ जुन खालको एउटा आशा अपेक्षा थियो उहाँले गर्नुभएको थियो अब भिआइपी के यसमा मेरो असन्तुष्टि के हो भने प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी ओली शेरबहादुर देउवा होइन प्रेम कुमार राई बालकृष्ण खाँड पछि यता आरजु मन्जु सहितका मान्छेहरूलाई पनि दायरामा ल्याउनु भन्ने कुरा चाहिँ उहाँले गर्न सक्नु भएन गठबन्धन टुट्छ भन्ने डरले तर 95% त उहाँले कुरा गर्नुभएको हो होइन राम्रो कुरालाई राम्रो भन्ने के छ तर एकचोटिको एउटा कामले सधैँ ब्याज खाने होइन सधैँभरि यस्ता राम्रो काम चाहिँ सरकारले गरिराख्नुपर्छ भन्ने अब यो अलिकति पृष्ठभूमि हेर्ने हो भनेदेखि ज्ञानेन्द्र शाही ज्ञानबहादुर शाही जो उनको वास्तविक नाम हो हजुर उनी विगतमा विभिन्न सक्रियता जनाएका थिए पछिल्लो समय स्वतन्त्र आन्दोलन चलाएर एक तहको चर्चा कमाएका थिए त्यो चर्चालाई अन्ततगत राप्रपामा लगेर उनले बहजाएका थिए इतिहास कोही पात्रसँग जोडेर विवेचना गर्दाखेरि यो परिणाम देखिन्छ हजुर युवराज सफलको गन्तव्य लक्ष्य कुनै पार्टीमा जाँदाखेरि छान्ने चुन्ने मन पराउने कुन होला ज्ञानेन्द्र साईको विषयमा तपाईँले कुरा गर्नुभयो उहाँ हिजो अरूलाई झोले भन्दै गाली गर्नुहुन्थ्यो एउटा चोर आखि चोरै भन्नु रहेछ त अर्कोलाई किन चोर भनेको छैन म पनि आज तपाईँको चाहिँ 1970 सालदेखि नेपालको पोलिटिक्समा छु नेसनल पोलिटिक्समा छु समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता छु म आफै पनि पोलिटिसियन हो मैले कुनै पार्टीका कार्यकर्ता मैले गाली गरेको छैन यदि ज्ञानेन्द्र साई झोले नै भन्नु रहेछ भने उहाँ किन चाहिँ त्यो उहाँले झोले भनेर गाली गरेको अरूलाई एक नम्बर रवि लामिछानेले पनि त हिजो झोले भन्दै गाली गरे होइन र रमेश प्रसाईदेखि लिएर यी सबैहरू गाली गर्थे नि त अर्कालाई गाली गर्ने अनि अलिकति स्पेस बनाउने अनि पार्टीमा जाने बार्गेनिङ गर्ने त्यस्तो धन्दामा युवराज सफल छैन होइन अहिलेको मूलधारका राजनीति कुनै पनि पार्टीबाट निकास निस्किने जस्तो मलाई लाग्दैन युवराज सफलले यदि चाह्यो भने नेपाली जनताले चाह्यो भने नयाँ राजनैतिक शक्ति बनाएर चाहिँ त्यसलाई कसरी नयाँ ढङ्गले लाने जनताका मुद्दाहरू देशका मुद्दाहरू कसरी उठाउने भन्ने विषयमा चाहिँ म लागिपर्छु अहिले म भएका प्रचलित कुनै पनि पार्टी चाहिँ मेरो रोजाइमा छैन व्यक्ति शक्तिशाली भयो भने विकृति आउँछ विसङ्गति आउँछ त्यसले चाहिँ मिसयुज पनि गर्न सक्छ पावरको या संसारमा एउटा व्यक्तिले कति चाहिँ गर्न सक्छ र भन्ने कुरा पनि छ तर ढङ्ग पुर्याएर गऱ्यो भनेदेखि चाहिँ राम्रो पनि हुनसक्छ त्यसले गर्दाखेरि म अहिले चाहिँ जे छु म ठिक छु आम नेपाली जनताले यो देशको नेतृत्व तैँले गर्नुपर्छ तैँले अब हामीलाई बिचल्ली बनाउन मिल्दैन यदि भन्छन् भने यो देशको नेतृत्व लिन युवा सफल तयार छ तर देशको नेतृत्व लिन तयार छु भन्दैमा आफ्नो देश बेच्ने बेच्न तयार हुने अथवा राष्ट्रघाती सन्धि सम्झौता गर्दै हिँड्ने अमेरिका या पश्चिमा र दक्षिणाको एजेन्ट बन्ने अनि जनतालाई ढाँट्ने छल्ने अभियानमा चाहिँ म छैन अब भावी दिनमा नेपाली जनताले मलाई के खालको निर्देशन दिनुहुन्छ यहाँ त पश्चिमा दक्षिणाको निर्देशन मान्ने चलन छ यदि भोलि होइन युवा सफलले उठाएको एजेन्डा विषयवस्तुमा कोही तपाईँको चाहिँ कन्भिन्स भयो त्यो अवस्थामा एकता गरियो अथवा सहकार्य गरियो समान अस्तित्वको आधारमा विचारको आधारमा एकता भएर एउटा नयाँ शक्ति बन्यो भने त्यसमा मेरो केही टिका टिप्पणी गर्नु छैन अहिले नै म भनिरहेको छु तर कुनै पार्टीमा जाने कुनै पार्टीमा लाग्ने त्यो विषय कोही मेरो कुनै पार्टी मेरो निकट भन्ने चाहिँ छैन शत्रुपक्ष पनि छैन मित्रपक्ष पनि छैन मैदानमा मेरो पक्षमा युवराज सफल जिन्दाबाद भनेर पनि अहिले कोही आएको मलाई थाहा छैन कुनै पार्टीले खोलेर मेरो पक्षमा बोलेको मलाई थाहा छैन मनबाट भने मैले हुन त अब एउटा सत्य कुरा मैले बाटोमा भेट्दाखेरि हजारौँ मान्छेहरू भेटिरहेका हुन्छु एकजनाले मेरो विरोध गरेको छैन होइन म सिंहदरतिर बाटोमा हिँडेर निस्केँ भने पनि फोटो खिच्ने र मसँग बोल्ने हात मिलाउनुको भिड लाग्छ यो कारण के हो भने भित्रभित्रै भुसभुसभित्र आगो फैलिएको जस्तो चाहिँ मेरा सपोर्टर हुनुहुन्छ मलाई गर्व लाग्छ तर युवराज सफल जिन्दाबाद यहाँ त्यहाँ भगवान् हो त्यो टाइप्सको मलाई स्वीकार्य छैन अब सामाजिक सञ्जालमा अब श्रद्धाञ्जली त आइरहेको छ हेर्नुहोस् यसलाई मैले राम्रै रूपमा ग्रहण गरेँ त्यसैले पनि अलिकति म हुन त मैले गलत बाटोमा काम गर्दिनँ सकेसम्म चाहिँ त्यही भएर म सही बाटो हिँड्न उहाँहरूको प्रेरणा चाहिँ मलाई शक्ति हो अनि मेरो कोही शत्रु पनि छैन र कोही मित्र पनि छ जस्तो चाहिँ मलाई लाग्दैन अब युवराज सफल पर्दामा हेर्दाखेरि खाइलाग्दो ज्ञाप ज्यान होइन हँसिलो अनुहार तर त्यो भित्र पनि एउटा व्यक्तिगत जीवनमा दुःख पीडा कहीँ कतै आफ्नो जीवनप्रति नै निराशा त्यस्तो समीक्षा गर्दाखेरि त्यस्ता पनि छन् यस्तो हुन्छ मान्छे चाहिँ निराशा त के अब जब तपाईँको मान्छे शून्यवादमा पुग्छ नि मान्छे शून्यता भने के हो केही नभएको है म किन बाँच्ने के भोलि सेकेन्डमा सुसाइड गरिदिन्छु उसले होइन युवराज सफल अभावबाट रोग भोग शोकबाट उत्पीडनबाट विद्रोहबाट जन्मेको शक्ति हो मलाई अहिले तपाईँको चाहिँ ल महिनामा 2000 पैसै नहोस् न मलाई के भयो त नि
दाल भात लिएर खाएर भए पनि गाडी झन्डा पैदल हिँडे पनि हिँडिदिन्छु भनेको अर्थ के हो नि हामी यो जीवन भनेको के हो त सङ्घर्ष हो नि होइन कहिले हाँसो कहिले खुसी कहिले रोदन हुन्छ यो जीवनको प्रक्रिया र हाम्रो नेचर प्रकृतिको जुन एउटा चाहिँ प्रक्रिया के छ उस्तै छ त्यो त्यसले गर्दाखेरि तपाईँ रुनु भएको छ यो एक दुई वर्षको बिचमा होइन रुन म एउटा एकदम कठोर मान्छे हो म आफैलाई भन्छु तर मलाई केही केसहरू म अलिकति महिला मैत्री मान्छे भएको हुनाले चाहिँ मैले केही पात्रहरू आज मात्रै एउटा प्रेस मिट गरेर आएँ त्योभन्दा अगाडि पनि म रोएछु किनभने एउटा नारीले न्याय पाइनँ भन्दाखेरि मानवताको कारणले अरू केही पनि कारण छैन रक्षक नै भक्षक भएछ भनेपछि म रोएको छु तर मेरो व्यक्तिगत कारणले मेरो व्यक्तिगत पीडाले म कहिले पनि रोदिनँ म यसरी अभावपूर्ण जिन्दगीबाट गुज्रिरहेको मान्छे सिन्धुलीबाट 2500 रुपियाँ खल्तीमा हालेर आएको मान्छे हो म काठमाडौँमा 66 सालमा आएको हेर्नु आजसम्म मैले हेर्नु होला मेरो ऋण छ 3-4 लाख 5-7 लाख ऋण छ मेरो केका लागि आउनुभएको थियो तपाईँ सिन्धुलीबाट काठमाडौँ म चाहिँ अब राष्ट्रिय राजनीतिमा प्रवेश गरौँ र यो देशको लागि केही गरौँ भन्ने हिसाबले म आएको हिसाब गर्नु 66 देखि आजसम्म 14-15 वर्ष त लगभग करिब करिब भयो होला त्यसले गर्दाखेरि यस्तो हो मैले जिल्लाको लागि धेरै गरेँ सिन्धुली बाङ्मय प्रतिष्ठानको अध्यक्ष थिएँ होइन साहित्यिक सांस्कृतिक कामहरू गर्थेँ त्यहाँका सङ्घ संस्थामा काम गरेँ त्यहीँ मैले प्लस टू लेभलको पढाइ पनि सकेँ तर राष्ट्रिय राजनीतिमा चाहिँ मैले अलिकति त्याग गरेर भए पनि म स्थापित हुनुपर्छ जनताको लागि काम गर्नुपर्छ भन्ने ढङ्गले म काठमाडौँ आएको हुँ यदि म सिन्धुलीमा थिएँ भने जिल्ला स्तरको नेता बन्थ्यो होला मैले जनताको आवाज यसरी बुलन्द गर्न सक्दैन थियो होला नि त काठमाडौँ आएर केन्द्रीय अध्यक्ष बन्नुभयो होइन आफै म पार्टीको अध्यक्ष भएँ अहिले सुप्रिम लिडर छु म होइन आफैले पार्टी बनाउनु भयो आफैले आफूलाई घोषित गर्नुभयो होइन त्यस्तो त्यस्ता कुरा नगरौँ होइन त्यसको पनि एउटा प्रक्रिया हुन्छ बैठक बस्नुपर्छ केन्द्रीय कमिटी बनाउनुपर्छ सनाखत गर्न जानुपर्छ आफ्नो प्रक्रिया पुरा गर्नुपर्छ निर्वाचन आयोगमा प्रक्रिया पुरा गरेर दर्ता भएको पार्टी भएको हिसाबले अरूको जसरी गरौँ हाम्रो पनि त्यसरी हो होला अरू अब चाहिँ झुटा आश्वासन बाँडेर अर्मुङ खर्मुङ लगाएर चाहिँ जनता ढाँटेर देश लुटेर ठुला भयो होला नि त्यसले मलाई ठुला र सानोसँग मलाई केही पनि समस्या छैन म एक्लै हुँ तर चाहिँ न्यायको पक्षमा उभिन्छु तपाईँ यति कुरा बुझ्नुहोस् कि हिजो गौतम बुद्ध हिँड्दाखेरि उहाँ एक्लै हुनुहुन्थ्यो सगरमाथामा जो शिखरमा चुम्न गएका थिए ती सीमित मान्छे केही एक्लै थिए चन्द्रमामा जो गए थियो मङ्गल ग्रहमा जाला भोलि उनीहरू एक्लै थिए त्यसले गर्दाखेरि भिड लिएर अराजकसम्म लिँदैमा त्यो राम्रो भन्ने मलाई लाग्दैन मान्छे एक्लै हुन्छ कि एक्लै छ कि बेग्लै छ समूहमा चाहिँ नसोधौँ त त्यसको विचार ठिक छ कि छैन त्यसको कार्यान्वयन ठिक छ कि छैन त्यसले न्यायको बाटोमा हिँडेको छ कि छैन समानताको बाटोमा त हिँडेको छ कि छैन भन्ने कुरोमा हामीले विचार गर्नुपर्छ एक्लो बृहस्पति नै ठिक जे भनिदिनुहोस् केही छैन तर मैले हिँड्ने बाटो सही छ म गलत बाटो हिँड्दिनँ अब युवा सफलले राष्ट्रिय राजनीति नै विभिन्न विषयलाई लिएर तरङ्गित बनाएका उदाहरणहरू छन् हजुर र मैले अघि पनि भने चर्चा तपाईँको त्यहीँबाट सुरु भयो वास्तवमा साँच्चै नेपाली जनतालाई प्रष्ट हुने गरी भनिदिनुहोस् न तपाईँको अध्ययन चाहिँ कतिसम्म हो औपचारिक होइन मेरो अध्ययन भनेको मैले ब्याचलरसम्म मात्रै हो मैले कहिल्यै झुट भयो मान्छेहरूले तपाईँले मास्टर डिग्री गरिस् होला धेरैले भनेका छन् अझ पनि म त अधिवक्ता होस् भनिदिन्छन् तपाईँलाई थाहा छ नि मैले तपाईँको मिडिया पनि भनेको छु नि म अधिवक्ता होइन मैले कुनै मास्टर डिग्री गरेको पनि छैन मैले कोटेश्वरको बहुमुखी क्याम्पसमा ब्याचलरसम्मको अध्ययन मैले क्लियर गरे भए त मास्टर सुरु गरेँ भन्थ्यो होला नि मैले थर्ड इयर रनिङ हुँदाहुँदै मैले छोड गरी हिँडेको मान्छे हो म कुन संकाय यहाँको पढाइ एजुकेसन शिक्षा मेजर नेपाली लिएर पढेको मैले मेरा चाहिँ आधा दर्जन बुकहरू मैले निकालिसकेको छु कविता सङ्ग्रह गजल सङ्ग्रह मुक्तक सङ्ग्रह गीत सङ्ग्रह केही 3-4 वटा गीतहरू रेकर्ड भएको छन् केही बाहिर आएका छन् केही सस्पेन्डमा छन् गीतहरू मैले राखेको छु मलाई पढाइको चाहिँ एक पढाइको धाकला हुनु छैन जस्तो मलाई धन सम्पत्तिको म एउटा भुइँ मान्छे हो त्यसको पनि मलाई धाक लगाउनु छैन अर्को तपाईँको चाहिँ म भुइँ मान्छे मेरो प्रतिष्ठाको पनि मलाई धाक लगाउनु छैन आफूलाई चाहिने जीवनमा पढेर कहिले पनि सकिँदैन होला मैले औपचारिक अध्ययन नगरेँ होला तर यो दुनियाँलाई त अध्ययन गरिएको छ नि त यो दुनियाँ यो विश्वविद्यालय हो हाम्रो लागि यो विश्वलाई हेरेर पनि एउटा पढाइ हो सिकाइ हो अब म जाहिर खान परिनँ खित्तामा परिनँ मलाई खासै त्यही भएर पनि यो घोकन्तै रटन्तै विद्या भएको हिसाबले पनि र आफू विगतमा माओवादी क्रान्तिसँग आबद्ध भएको हिसाबले पनि यो बुर्जुवा शिक्षा भनेर त्यो बेला पढ्न पाइएन हेर्नुहोस् होइन पढ्नु पनि होला पढ्न पाएन त्यो भएको हुनाले पनि अलिकति चाहिँ फ्रस्ट्रेसन हो तर पनि शिक्षा भनेको परिवर्तनकारी हुनुपर्छ शिक्षा भनेको व्यवहारिक हुनुपर्छ जनमुखी हुनुपर्छ विज्ञान प्रविधिलाई चाहिँ सपोर्टिङ गर्ने शिक्षा चाहिँ हुनुपर्छ अब सफलजी हजुर तपाईँले अघि नै पनि स्मरण गर्नुभयो म रुँदाखेरि चाहिँ महिलाहरू पीडित भएका घटनाहरूलाई लिएर कहिलेकाहीँ म
अलि भावुक हुन्छु भन्दाखेरि तपाईं त्यति धेरै महिलाहरुको पीडालाई संवेदनशील भएर सोच्नु हुँदो रहेछ तर पनि तपाईंलाई आजसम्म एउटा महिलाले पनि नपत्याएर एक्लै बाँच्न विवश बनाएछन् भनेर प्रश्न गर्दा तपाईं दुखित हुनुहुन्छ कि सहजै लिनुहुन्छ हैन म यसमा अब मेरो प्रतिक्रिया छैन तर खाली म के भन्छु भने युवा सफललाई अब पत्याएनन् भन्ने कुरा के आधार के प्रमाण के हैन कि तपाईंको विवाह पहिलो विवाह दोस्रो विवाह कुनै असफल भएर एकल हुनुभयो हैन यस्तो म अहिले सिंगल छु हिजो अस्ति पहिले पहिले जीवनमा हैन म सिंगल छु त अहिले सम्म सिंगल छु म आजसम्म सिंगल हो म सिंगल छु तर मेरो अब बिहे गर्ने कुराहरु मेरो जवाफ रेडीमेड चाहिँ मेरो फुर्सद नभएर भन्ने हो मेरो फुर्सद छैन तपाईंको तपाईं कुमारै हो कि कसैको कुमारित्व भंग गर्नु भएको मान्छे हैन म कुमार पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले आफू कुमार नरहेको अविवाहित भए पनि भन्नुन्थ्यो हैन म कुमार हो यसमा कुनै छैन अब कुमारी भएको दिन फेरि म तपाईलाई खबर गरौँला विवाह भन्ने कुरा मान्छेको के हुन्छ भने अब मान्छेले हरेक सम्झौता गर्नुपर्छ र मेरो जुन तपाईको चाहिँ सुरुदेखि नै एसएलसी दिएर हिँडेदेखि नै मेरो स्ट्रगल चाहिँ सुरु भयो घर छोडेको 61 सालदेखि घर छोड्या हुँ दसैँ तिहार कहिले काहीँ जानु बेग्लै कुरा हो प्रेममा चाहिँ पर्नु भयो कि भएन कोही मान्छे पीडा हो भने चाहिँ उसलाई मैले सपोर्ट गरे हुन्छ क्या त्यो पनि एउटा प्रेम हो नि प्रेमको अर्थ चाहिँ अब हुन्छ नि जुन अहिले जुन मुफसलमा छ जो मार्केटमा छ त्यो द्याट इज नट लभ हैन एउटा भनाइ छ ट्रू लभ नेभर एन्ड ट्रू लभ नेभर सक्सेस यो मैले स्कुल पढ्दाखेरि यो मलाई मन पर्थ्यो क्या अर्को त्याग बलिदान र समर्पण नै प्रेम हो मैले धेरै कविताहरू धेरै कथाहरू धेरै मुक्तहरू लेखेको छु लेख्नलाई पढ्नलाई मलाई आपत्तिको कुरा छैन तर माया भन्ने कुरा चाहिँ एउटा के अमृत हो हैन सही तरिकाले त्यसलाई युटिलाइज गरे भने मान्छेको लाइफ चाहिँ सुन्दर पनि हुन्छ तर यदि मिस्टेक भयो भने सुन्नु भएको छ नि अहिले गर्लफ्रेन्डले बोयफ्रेन्डलाई मार्यो अरे बुढाले बुढीलाई बुढीले बुढालाई सेकेन्डकोमा एउटा सानो सेकेन्ड कुरा नमिल्दा मार्यो भने देख्नु भएको छ नि त्यसले गर्दा पहिलो नम्बर माया प्रेमभन्दा पनि मानवता हुनु पऱ्यो होइन त्यो अर्को तर्फबाट हेर्ने हो भनेदेखि पीडामा रहेको दुःखमा रहेको अभावमा रहेको अशक्त अवस्थामा रहेको श्रीमानले श्रीमतीलाई श्रीमतीले श्रीमानलाई सहयोग गरेका कुरा त्यो छ राम्रो कुरा हो त्यस्ता कुराहरू चाहिँ सिक्नुपर्छ माया नभई पनि हुँदैन माया बिना कोही तपाईँको बाँच्न पनि बाँच्दैन विवाह गर्नेतर्फ तपाईँको के छ त अहिलेसम्म ठिक छ त्यो समय आउनुपर्छ होइन गर्दिनँ भन्ने त होइन गर्दिनँ नभ्याएर हो फुर्सद नभएर हो मेरो पनि उद्देश्य होला नि त म यो समय पुगौँ केही गरौँ तपाईँको आमा बुवाको तपाईँ कति हौ सन्तान म चाहिँ जोस् हामी छोराहरू मेरो दाई हुनुहुन्थ्यो दाई चाहिँ अब हुनुहुन्न बेच्नुभयो धेरै पहिला मतलब 60 सालतिर अहिले छोराहरू म एकजना हो प्लस मेरा दिदीहरू तिनजना हुनुहुन्छ सबै युद्धमा त होइन है हजुर तपाईँको युद्धमा होइन उहाँ चाहिँ मतलब काठमाडौँतिरै हो कुनै एक्सिडेन्ट भनौँ न अब हस् यहाँका केही व्यक्तिगत केही सार्वजनिक केही निराशाजनक केही उत्साहप्रदक हजुर विषयमा चर्चा गरियो जाँदा जाँदै मैले सोध्न छुटाएका र तपाईँले भनौँ भनौँ लागेका त्यस्ता अब तपाईँले सबै कुरा सोध्नुभयो होइन यसमा म चाहिँ धन्यवाद भन्छु अरू खासै मेरो केही पनि छैन केही छैन ठिक छ म तपाईँले जे सोध्नुभयो जे सोधिदिनु पर्ने थियो आउनु पनि त आयो यसमा यो छुटेको भन्ने यो भनौँ भन्ने छैन सबै ठिकै छ प्रश्नप्रति तपाईँको कुनै आपत्ति मेरो आपत्ति छैन मलाई त्यो आपत्ति जनाइराख्नु किनभने तपाईँ एउटा चाहिँ पत्रकारिताको आधारभूत मूल्य मान्यतालाई ख्याल गरेर मलाई पक्कै पनि आफ्नो पेसागत मर्यादालाई ख्याल राखेर क्वेसन गर्नुभयो होला भन्ने मलाई लाग्छ होइन अब कति गर्नु गर्ने त्यो तपाईँले बुझ्ने कुरा हो म गर्नुहोस् तर मबाट त्यस्तो आपत्ति छैन हस् व्यस्त हुनुहुन्थ्यो तर पनि समय उपलब्ध गराएर यो अवसर प्रदान गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँले पनि कालो किताब मिडियामा मेरो आफ्ना विचारहरू राख्ने मौका दिनु बेला बस्न दिनुहुन्छ यसको लागि नमस्कार धन्यवाद